स्नेहा झाको नमस्कार। एसई पछिको पढाइ के त? लाखौँ विद्यार्थीका लागि साइन्स, कमर्स, आर्ट्स वा अरू कुनै विषयमा प्लस टू, तर कतिपयले सैद्धान्तिक पढाइको यो बाटो भने रोज्दैनन्। हामीले एकै छिनघी देखाए जस्तै कतिपयले फलामको काम, बिजुलीको काम, पाइपको काम सिक्न पाइने पढाइ रोज्छन्। यसपालाको साझा सवालमा हामी त्यस्तै प्राविधिक तथा व्यावसायिक शिक्षाका बारेमा कुराकानी गर्दैछौँ। त्यसको लागि म आइपुगेको छु त्यस्तै पुरानो बालाजु प्राविधिक स्कुलमा। सिटिइभिटीले ओभरसियर, हेल्थ असिस्टेन्ट, नेत्र सहायक जस्ता विभिन्न डिप्लोमा कोर्सका लागि इन्ट्रान्स खोलेको पहिलो दिन नै फारम बुझाउन आएका विद्यार्थीसँग मैले छोटो कुराकानी गरेँ। तपाईँको नाम के हो? तेन्जिङ डोर्का। अर्कानी घर रसुवा हो। अहिले यहाँ चाहिँ यता स्वयम्बु निरै बस्छु। चाहिँ यता इलेक्ट्रिकल इन्जिनियरिङको लागि फर्म भर्न आएको। यो इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ किन रोज्नुभयो? दिदीले पहिले यही कलेजमै पढ्नु भएको थियो क्या, इलेक्ट्रिकल लिनुभएको थियो। अनि यो कति लामो कोर्स हुँदो रहेछ यो इलेक्ट्रिकल इन्जिनियरिङको तपाईँले पढ्न खोज्नु भएको चाहिँ? यो चाहिँ 3 इयर्स कोर्स रहेछ। 3 वर्षको कोर्स गरिसकेपछि जागिर पाइएला भन्नेमा ढुक्क हुनुहुन्छ? पाइएलै जस्तो लाग्छ। माथि रसनी र हाइड्रो पावरहरू धेरै खोलिरहेको छ प्रोजेक्टहरू, अनि त्यस्तै मैले पढिसकेसम्म मलाई पाउँछ जस्तो लाग्छ। अनि चान्स छ अलिक धेरै। प्राविधिक शिक्षा नै किन रोज्नु भएको? हाम्रो गाउँ घरतिर प्लस टू गरेर 11-12 गरेर सबै विदेश गएर चाहिँ होइन प्राइभेट शिक्षातिर धेरै कमजोर भइसकेको छ होइन, त्यही भएर चाहिँ हामी प्राइभेट शिक्षातर्फ गएको छ। 11-12 गरेर त्यही पनि काम पाउँदैन भनेर त्यही टेक्निकलतर्फ जानेको सोच हो। अब चाहिँ म 18 महिने प्राविधिक एसएलसी गरिरहेका विद्यार्थीहरूसँग भेट्छु। उनीहरूका प्रशिक्षक ईश्वर चन्द्र श्रेष्ठ पनि साथमै हुनुहुन्छ। नमस्ते, मेरो नाम दिना किस्को। नमस्ते, मेरो नाम अनिसा कार्की। अनि तपाईँ? नमस्ते, मेरो नाम जानकी धामी। जानकी धामी, अनि तपाईँहरू अहिले भर्खर त्यो आगोको झिल्का निकाल्दै के गर्दै हुनुहुन्थ्यो है? वेल्डिङ गर्दै, आर्क वेल्डिङ गरे हो। यसमा चाहिँ अब दुईवटा धातुहरूलाई चाहिँ होइन पगालेर जोड्ने, त्यसलाई चाहिँ आर्क वेल्डिङ भनिन्छ। ए, अनि उहाँ चाहिँ तपाईँहरूको शिक्षक। अनि यो डर लाग्दैन यो यस्तो काम गर्दा, यो वेल्डिङको काम गर्दा? सुरु सुरुमा चाहिँ डर लाग्थ्यो, अनि गाह्रो पनि भयो, अनि पछि यस्तै गर्दै जाँदा चाहिँ यस्तो सजिलै भयो। अहिलेसम्म के के सिकिसक्यो? हामीले अब सबै सिकिसक्यो, लास्ट नै यही हो। अब हाम्रो यो भयो, उनीहरूको चाहिँ मिलिङ छ होइन, सेक्सनहरू सिद्धिन लाइसक्यो, अब इक्जाम आउँदा त्यसपछि ओजेटी जाने। कम्पनीहरू चाहिँ राम्रो राम्रो, त्यसमा चाहिँ कुन कम्पनीले कतिजनाको चाहिँ माग गर्छ त्यो अनुसारको हामी चाहिँ हाम्रो भाइ बहिनीहरूको घर प्याक अनुसारको हामी चाहिँ स्टुडेन्टलाई पठाउने काम गर्छौँ। अनि उहाँहरू 3 जनै यो 18 महिना मेकानिकलको विद्यार्थी हुनुहुँदो रहेछ। तपाईँहरूको कक्षामा जम्मा विद्यार्थी चाहिँ कतिजना हुनुहुन्छ? 35 अहिले, 2 जना छोरी, अब 33 जना बाँकी। 33 जना मेकानिकल यो 18 महिनेवालामा, अनि त्यसमध्ये केटी चाहिँ कतिजना? 3 जना। तपाईँहरू चाहिँ यो मेकानिकलै पढ्ने किन आउनुभयो नि? हजुर, अब यसमा चाहिँ अब धेरै जब खाने सम्भावना धेरै हुन्छ, त्यही भएर छिटो हुन्छ नि त, अब यहाँबाट कम्पनीहरू धेरै हुन्छन्, नेपालमा स्कुल पनि धेरै छ यसको लागि, त्यही भएर नि। अनि ईश्वरजी, तपाईँले चाहिँ कहाँ पढ्नु भएको नि? मैले खास यहीँ पढेको, म पनि चाहिँ यही बालाजु, यही बालाजुमै 33 वर्ष अगाडि। त्यति बेला चाहिँ केटी विद्यार्थीहरू थिए कि थिएन? थिएन, एकजना पनि थिएनन्। तर अहिले चाहिँ बढ्न थालेछ। अनि यहाँबाट पढिसक्नुभएका विद्यार्थीहरूले बाहिर के काम पाउन सक्नुहुन्छ? यहाँबाट पास भएको विद्यार्थीले त बाहिर अब कलकारखाना आफै खोलेका पनि छन्, प्रायः जस्तो विदेश जाने पनि धेरै छन्, जबकामा र अब कलकारखानामा चाहिँ धेरै काम गरेका पनि छन्, विदेश पनि जान्छन् एकदम धेरै भन्नुभयो होइन। यो मेकानिकल पढेर निस्केका विद्यार्थीहरू यता बस्ने धेरै हुन्छन् कि विदेश जाने धेरै हुन्छन्? विदेश जाने बेलामा चाहिँ वेल्डिङमा चाहिँ बढी चाहिँ फोकस छ बरु। विदेश जाँदा प्रायः
कुन देशमा जाने गर्छन् धेरै मरि त गल्फ कन्ट्री हो कटार दुबई साउदीमा छन् भने चाहिँ यसको अमेरिकामा पनि चाहिँ गएछन् होइन नगए होइन अब आजभोलि अस्ट्रेलियाको लागि पनि प्रोसेसमा छन् केटाहरू जापान चाहिँ अहिले गइरहेछन् मेकानिकलको यो सिकाए यो कोर्स सकिसकेपछि उहाँहरूले के के सिक्नुहुन्छ लेटमा पनि अब चाहिँ उहाँ सक्षम हुनुहुन्छ फेब्रिकेसन यो ग्रिलहरू बनाउने होइन यस्तो यो हामीले जुन यो ग्रिलहरू देखिरहेछौँ ढोकामा यो सबै चाहिँ आउँछ उहाँहरूलाई अघि लेथ भन्नुभयो लेथ भनेको के हो अर्को सर हुनुहुन्छ त्यसो भए चाहिँ एकचोटि यो लेथ पनि हेर्न बुझ्नमा लायक को हुनुहुन्छ लेथ सिकाउने लेथको हाम्रो सर हुनुहुन्छ कुलप्रसाद तिमिल सिन्हा सर ए ल त्यसो भए अब लेथको कक्षा भएको बेलामा एकचोटि त्यो लेथ के रहेछ त्यो पनि हस भइहाल्छ नि त्यसको लागि त मेरो नाम चाहिँ प्रदीप चौधरी चितवनबाट अनि कुलप्रसादजी हामीले म एकछिन अघि तल पनि गएको थिएँ त्यो हाम्रो वेल्डिङवाला भइरहेको थियौँ उहाँहरू पनि मेकानिकलकै हुनुहुँदो रहेछ विद्यार्थी यहाँ भाइ पनि मेकानिकलकै हुनुहुँदो रहेछ यो सबै एउटै कक्षाको हो त एउटै कक्षा जस्तो कि हाम्रो ग्रुप ग्रुप छ त्यो सबै पुरा नभइकन मिलिङ टिक मिक आर्ट स्ट्रक्चर फेब्रिकेसन लेथ यो सबै एउटै ऊ हो उनीहरूको छ छ हप्ताको चाहिँ ऊ हुन्छ ए यो मेकानिकल मेकानिकल अनि त्यस अन्तर्गत तपाईँले अहिले धेरै नामहरू लिनुभयो होइन अनि यहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ अब अहिले चाहिँ उनीहरूले टेपर टर्निङ गर्दैछन् टेपर टर्निङको लागि चाहिँ उनीहरूलाई दिएको छ जसरी पिसहरू त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ ऊ गर्छ ड्रइङ अनुसार चाहिँ उनीहरूले चाहिँ काम गरिरहेको छ एकछिन चाहिँ प्रदीपजीसँग कुरा गरौँ है यो के हो थाहा छ तपाईँलाई टेपर टर्निङ भनेको त्यो त सरलाई सोधेको छैन मैले अनि अहिले गर्न चाहिँ के गर्दै हुनुहुन्थ्यो अहिले त्यही अब त्यही 10 mm काट्न लाएको थिएँ मैले 10 mm के काट्दै हुनुहुन्थ्यो यो त्यही के नाम हो वर्क पिसमा चाहिँ 10 mm भाइले गरिरहेको छ र त्यो टेपर टर्निङको तयारी पिसलाई चाहिँ उसले त्यो टेपर टर्निङभन्दा अगाडिको पाटो चाहिँ उसले तयार गर्दैछ एउटा ग्रुप अर्को ग्रुप चाहिँ आर्क वेल्डिङमा छ अर्को ग्रुप टिकमिकमा छ अर्को ग्रुप टिकमिक भनेको टङ्स्टेन्ड रडबाट गर्ने र अर्को मिक भनेको मिक वायरबाट चाहिँ वेल्डिङ गरिने जुन चाहिँ एडभान्स कोर्स हो त्यो कोर्समा चाहिँ जस्तो कि हाम्रो बाहिरका विद्यार्थीहरू चाहिँ सिक्न उनीहरू चाह्यो भनेदेखि एक महिनाको उनीहरूको चाहिँ लगभग 40-45 हजार तिरेर उनीहरू सिक्छन् एक महिना र अनि विदेश जान्छ जस्तो उनीहरूको अहिले चाहिँ 50 हजार खाइरहेको छ भने यहाँ सिकेर एक महिना सिकेपछि स्वतः नै उनीहरूको 1 लाख रुपियाँ तलब हुन्छ प्रदीपजीले यो मेकानिकल सिक्न किन आउनुभयो अब मेकानिकल अब त अब सोख भएर पनि एउटा होइन अब जब पनि गर्नु पऱ्यो लास्ट यसमा त मेरो डेन्जरै सोख छ नि अहिलेसम्म के सिकिसक्नुभयो त अहिले होल्डिङ सिक्यो होइन त्यो मिनिङ सिक्यो अब लेथ सिक्न लाग्छौँ धेरै कुरा सिक्यो त्यही इलेक्ट्रोनिकवाला व्हिल चेयर बनायौँ होइन त्यो भनेको के हो हातले घुमाउन पाएन स्विच थिचेपछि उनीहरूले कहाँ जाने हो त्यो अनुसार उनीहरू ट्याक्क रिमोट सिस्टमबाट उनीहरू जान सक्छ स्ट्रक्चर फेब्रिकेसनमा व्हिल चेयरको पनि काम हुन्छ ए अनि यो पढाइ सकेपछि के गर्ने विचार छ त म त अब विदेश त जान चाहँदैन यहीँ अब उद्योग खोलेर यहीँ बस्ने ए तपाईँ आफ्नै उद्योग खोल्न चाहनुहुन्छ कहाँ खोल्न चाहनुहुन्छ चितवनमै खोल्छु नि अब त्यहीँ अब घर जग्गा भएको मान्छे ल हुन्छ अनि यहाँ अरू पनि मैले विद्यार्थीहरू देखिरहेको छु एकछिन कुरा गर्छु ल मेरो नाम रामसेस छ घर काभ्रे मैले एसएलसी सघाएर पनि प्लस टू पनि गरेर बसेको अब एजुकेसन पढेर चाहिँ खासै उ लागेन कि अब त्योभन्दा राम्रो त आफूले होइन केही सिप सिक्यो भने नै आफ्नो खुट्टामा आफै उभिनु भने जस्तै हो ए म एकछिन सरसँग कुरा गर्छु तपाईँले यहाँ पढाउन थाल्नु भएको कति भयो 22 वर्ष यो यसरी अरू पढाइहरू गरेर फेरि फर्केर यही यो प्राविधिक पढाइ नै गर्ने विद्यार्थीहरू कतिको हुन्छन् जति विद्यार्थी आउँछन् त्यसमा 10%भन्दा बढी चाहिँ ब्याचलर गरेका छन् ब्याचलर गरेर नै आएछन् डिग्री सिद्ध्याएका पनि आएका छन् माथिल्लो डिग्री लिएर पनि यहाँ फेरि पढ्न आउनुको कारण के मेन कारण चाहिँ उनीहरू जाहिर नखोजी कि नपाएपछि के गर्ने भन्दाखेरि सिपको लागि चाहिँ यो आउँछन् हामी चाहिँ के भन्छौँ भने हामी माछा होइन जाल दिन्छौँ खाना होइन थाल दिन्छौँ भन्ने हाम्रो नारा छ हिजो चाहिँ माथि पढेपछि यो हात कालो फोहोर हुने यो शिक्षा लिएर के गर्ने भनेर सबैले उता पढे त्यो अनि जानिसकेपछि चाहिँ यति आउँछन् हात कालो भए पनि त्यसले फल चाहिँ राम्रै दिन्छ मिठै दिन्छ भन्ने भाषा मौले टोके पनि मह त मिठै हुन्छ भन्छ नि यहाँ आउँछन् कुरा त हो यसरी यहाँबाट सिप सिकेर गएका जति सबैले काम पाएकै छन् अब इच्छा हुने कोही पनि खाली हुँदैन म अझै भन्छु मेकानिकलका 200 जनालाई म भन्ने बित्तिकै जागिरको लागि चाहिँ म अगाडि बढाउन सक्छु मलाई त्यति चाहिँ डिमान्ड आएको छ अहिले पनि सोझै फोन आउँछ उद्योगहरूबाट सर मान्छे पठाइदिनुहोस् मान्छे पठाइदिनु धेरै छ
प्राय जस्तो एकदम धेरै माग आउने कहाँबाट? अब ग्रिल उद्योगहरूमा चाहिँ धेरै नै चाहिन्छ, अनि त्यसपछि उद्योग ठुल्ठुला उद्योगहरूबाट पनि धेरै नै आउँछ। उसमा हेर्नु भने कोकमा हेर्नु भने हाम्रा विद्यार्थी छन् त्यहाँ, जस्तो एयरपोर्टमा पनि धेरै विद्यार्थीहरू त्यहाँ एयरपोर्टमा गएका छन्, आर्मीहरूमा पुलिसहरूमा पनि ढाबा नेपालमा लेबरमा, जस्तो कि हाम्रो हेटौँडाबाट आउने विद्यार्थीलाई लेबरले नै खर्च दिएर पठाउँछ, उनी त्यहीँबाट पढाउनलाई पठाइरहेको छ। हाम्रा विद्यार्थी निक्लिने बित्तिकै धेरै जस्तो चाहिँ त्यहाँ राखिरहेछ। मेकानिकल पढ्ने विद्यार्थीको आशलाग्दो कुरा सुनेपछि म अर्को कक्षातिर लागेँ। यो पढाइ चाहिँ बाथरुम, टोयलेट र त्यसको निकास सम्बन्धी। मेरो नाम वैकुण्ठ श्रेष्ठ, म यो बालाजी स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीको चाहिँ नि उपप्रमुखको रूपमा कार्यरत छु। म 30 वर्ष अगाडि यहीँको स्टुडेन्ट, 3 वर्ष पा सकाएर यहीँ कन्टिन्यू जबमा छु अहिले। नमस्ते, तपाईँको नाम? मेरो नाम एनुकामाझी। एनुकाजीको घर चाहिँ कहाँ हो? मेरो घर ओखलढुङ्गा। ए, अनि स्कुल कहाँ पढ्नुभयो? मैले गाउँमै हो, ओखलढुङ्गामा। अनि यो पढाइको बारेमा कसरी थाहा पाउनु भयो नि? आफन्तहरूबाट थाहा पाएर अनि म यहाँको, अरू मान्छे चाहिँ यही विषय पढ्नुभएको छ अनि उहाँहरूबाट अनि हजुर। तपाईँले आफ्नो घरको त सबै काम आफै सक्नुहुन्छ होला गर्नलाई? अब गर्दै गयो भने गरिन्छ, सकिन्छ सकिन्छ होला है। यो त फलामको पाइप हो नि है, यस्तो पाइपहरू काट्नु पर्ने रहेछ, गर्नु त कस्तो गाह्रो हुन्छ होला नि? गर्न गाह्रो हुन्छ, उनीहरूले काम गर्न सक्छ सक्दैन भने हाम्रो चाहिँ 2 महिना 2.5 महिना फलाम घोट्ने काम गर्नुपर्छ उनीहरूले, पुरै कटिङ गर्ने, फाइलिङ गर्ने, ड्रिलिङ गर्ने गर्नुपर्छ। त्यो गरिसकेपछि यी कामहरू चाहिँ अलिक हल्का हुन्छ। अहिले यो सेनिटेसनको यो 18 महिने कोर्समा कति विद्यार्थी छन्? अहिले 24 जना छ। 24 जनामा चाहिँ महिला कतिजना? महिला 4 जना। एनुकाजी, अहिले चाहिँ त्यसो भए तपाईँले प्र्याक्टिकल गर्दै हुनुहुन्छ, तपाईँहरूको थ्योरी धेरै हुन्छ कि यो प्र्याक्टिकल? यो प्र्याक्टिकल नै धेरै हुन्छ, 80% प्र्याक्टिकल, 20% थ्योरी हुन्छ। त्यही भएर हप्ताको 5 दिन प्र्याक्टिकल रुममा हुन्छ उनीहरू, अनि 1 दिन मात्रै थ्योरीमा हुन्छ। त्यसो भए उहाँहरूले यो प्रयोगत्मक कक्षामा चाहिँ यो भित्तामा पाइप जोडेरै पनि सबै गर्नुहुन्छ, यहीँ पनि गर्नुहुन्छ, त्यस्तो गरेको पनि हेर्न पाइन्छ? ए, छ, हेर्न पाउँछौँ हामीले। हुन्छ, त्यसो भए एकचोटि चाहिँ त्यता हेरौँ है त, त्यो वालमा, वाल एक्सर्साइजमा जान्छ। हस्, धन्यवाद। भनेपछि यो चाहिँ प्रयोगत्मक कक्षा? ए, कतिवटा टेबल छ यहाँ? अहिले एकपटकमा 24 जनाले गर्न सकिने खालको छ, अनि एक्सर्साइज पनि इन्डिभिजुअलै गर्नुपर्छ उनीहरूले। मैले यहाँ एउटा सानो आकारको एउटा कोठा जस्तो यहाँ देखिरहेको छु, ढाँचा होइन, अनि त्यहाँ चाहिँ केही विद्यार्थीहरूले यो भित्तामा फोड्दै यो पाइप जडानको काम गर्दैछन् होइन। यो यहाँ एउटा पाइप पनि ढल निकासको काम, यो पनि उनीहरूले पहिला ड्रइङ गर्छ, ड्रइङ अनुसार कहाँ कहाँ, यो चाहिँ पानीको पाइप जस्तो छ। यो अर्कोपट्टि आयौँ हामी, हामी अर्कोमा आयौँ। अब यसमा अब यो भाइहरूले भर्खर सुरु गर्दैछ, ड्रेन पाइपलाइन, यो ड्रेन पाइपलाइन राख्नलाई अब भित्र फुटाइरहेको छ। यो वर्षमा कतिचोटि चाहिँ प्लास्टर गर्नुपर्ने होला तपाईँहरूलाई? यो उनीहरूले अहिले गरेको जति चिपिङ गर्छ, उनीहरूले सिना फुटाउँछ, त्यो उनीहरूले नै प्याचिङ गर्छ, अनि हामीले चाहिँ 6 वर्ष 7 वर्ष यो होल वाल चाहिँ फेरि डिसमेन्टल गरेर नयाँ वाल। यहाँ त बेसिन जडान पनि भइसकेको रहेछ यहाँ पनि। यो सेनिटेसनमा अघि चाहिँ एउटा प्रयोगत्मक कक्षा देखेँ मैले, त्यहाँ प्रयोगत्मक कक्षामा बनाएको पाइपहरू, तयार गरेको पाइपलाई यहाँ ल्याउने अनि कसरी जोड्ने, दुई थोक देख्यौँ। अरू पनि केही हुन्छ यहाँ? मेसनको काम, यो गाह्रो लाउने काम, प्लास्टर गर्ने काम पनि उनीहरूले यहीँ सिक्ने, यो चाहिँ हाम्रो अर्को ब्लकमा छ। त्यसो भए म चाहिँ एकचोटि त्यो पनि हेर्न जान्छु है त। हस्, तपाईँलाई त्यहाँ पनि स्वागत छ। हुन्छ, म एकचोटि त्यहाँ हेर्न जान्छु, सरसँग चाहिँ म अहिले छुट्टिन्छु। हस्, धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। नमस्ते। नमस्कार, के गर्नु भएको यो? यो हामीले मेसन सम्बन्धी ब्रिक वाल कन्स्ट्रक्सन गरेको हो। ए, तपाईँहरूको नाम नि? मेरो नाम प्रमोद बराल। घर? घर सरलाई लालबन्दी। अनि एसएलसी दिएपछि चाहिँ सिधै यहाँ पढ्न आउनुभयो? होइन, मैले कमर्समा प्लस टू गरेँ अनि सिधै यहाँ आएँ। अनि प्लस टू सकेपछि फेरि एसएलसी तहमै फर्किनु भयो, किन नि? यो प्राविधिक शिक्षाको अहिले माग चाहिँ एकदमै धेरै छ, सिपमूलक एउटा दक्ष सिप भएका व्यक्तिहरू पाउन गाह्रो छ, एउटा पोख्त सिप पनि हो यो,
यसले जीवनयापनको लागि सहज बनाउँछ भनेर। यो तपाईँहरूले अहिले जे पढ्दै हुनुहुन्छ नि, जे सिक्दै हुनुहुन्छ, यो सिकिसकेपछि कस्तो कस्तो खालको व्यवसाय गर्न मिल्छ? प्लम्बिङको विभिन्न फिटिङहरूको उद्योग नै खोल्न सकिन्छ। अब यस्तो काम गरिरहेछ भने यो वाल लाउनु रहेछ, यो अर्कै खालको मान्छे रहेछ, यस्तो टाइपको सोच्ने मान्छेको अलिकति न्यारो माइन्ड गलत छ मानिसहरूको बुझाइ। तपाईँले अरूहरूलाई भन्नु पर्यो भने यो प्राविधिक शिक्षाबाट कस्तो कस्तो अवसरहरू छ भनेर भन्नुहुन्छ? यसबाट यदि मान्छेले म व्यवसाय गर्दिनँ भन्दा पनि सरकारी जागिर पनि खान सक्छ, लोकसेवा आयोगबाटै पनि सक्छ, सरकारी जागिर पनि खान पाइन्छ। यो अहिले हामीले पढिरहेको पनि खरदार लेभलको सरकारी जागिरसँग भेटिन्छ, खानेपानी संस्थानहरू हुन्छ, अनि अरू कोका कोला, डिडिसीहरू, यी औद्योगिक क्षेत्रहरूमा पनि आवश्यकता मागिरहेको हुन्छ। यो सब ओभरसियर बराबर हो। हुन्छ, हस्, धेरै धन्यवाद कुरा गरिदिनु भयो है। मलाई यहाँको सिकाइ नै विशेष लाग्यो, तर यहाँ एउटा कक्षाको नाम नै विशेष कक्षा रहेछ। त्यो कस्तो होला भन्ने उत्सुकता मेट्न प्रिन्सिपल निर्मल प्रसाद नेउपानीसँग माथिल्लो तलामा उक्लिएँ। यो हाम्रो ड्रइङको क्लासरुम वर्कसप हो। गुड मर्निङ। यो हाम्रो डिप्लोमा सिभिल इन्जिनियरिङको स्पेसल ग्रुप हो र यसमा 40 विद्यार्थी हुनुहुन्छ र यसमा चाहिँ देशभरका मुसलमान, दलित, सीमान्तकृत विद्यार्थीहरूले यसमा कम्पिटिसन गरेर यो फुल स्कलरसिप छ। यसमा उनीहरू सेकेन्ड इयरमा अहिले पढिरहेछन्। उनीहरूले प्रति महिना खानाको लागि भनेर चाहिँ उनीहरूलाई 3500 दिन्छ र बस्न र अरू चाहिँ शिक्षालयको भौतिक सुविधा सबै कुरा चाहिँ उनीहरूलाई फ्री छ। अनि यहाँ विद्यार्थी कुन आधारमा छनौट हुने हो? स्पेसल क्राइटेरिया छ दलित सीमान्तकृत जातिको, र त्यो जातिभित्र चाहिँ जो पढ्नुहुन्छ त्यसलाई चाहिँ सिटिभिटले स्कलरसिपको लागि भन्ने आह्वान गर्छ र त्यहाँ इन्ट्रान्स एक्जाम लिएर मेरिट बेसिसमा त्यो ग्रुप लिएर अनि यहाँ चाहिँ पढ्नको लागि यहाँ पोस्टिङ गरेको। एकछिन चाहिँ म्यामसँग कुरा गरौँ। तपाईँ यहाँ पढाउँदै हुनुहुन्थ्यो, हजुर, तपाईँको कक्षा चलिरहेछ, हामीले एकछिन डिस्टर्ब गऱ्यौँ है। तपाईँको चाहिँ पहिला परिचय। मेरो नाम अञ्जना घिमरे, म चाहिँ निर्माण प्रशिक्षक एज सिभिल इन्जिनियर टिचरको रूपमा काम गर्छु। यहाँ चाहिँ अहिले के को कक्षा भइरहेछ? यहाँ चाहिँ कन्स्ट्रक्सन ड्रइङ। कन्स्ट्रक्सन भनेको निर्माण सम्बन्धी चाहिँ? अहिले यहाँ चाहिँ के को नक्सा बनाइरहेछन् उहाँहरूले? अहिले उहाँहरूले डोर फ्रेमको बनाइराख्नु भएको छ, कसैले कसैले चाहिँ सेफ्टी ट्याङ्कको बनाइराख्नु भएको छ। देशभरिमा कतिवटा यो शैक्षिक संस्थानमा हुने रहेछ? यो शैक्षिक संस्थामा भन्दा पनि गत 3 यो कार्यक्रम लागु भएको छ र हरेक वर्ष 500 चाहिँ यो सीमान्तकृत जाति, दलित, मुस्लिम कोटा छुट्याएर यसलाई चाहिँ लिने गर्छ सिटिभिटले र सिटिभिटीको आफ्नो आङ्गिक स्कुल र अन्य प्राइभेट स्कुलमाहरूमा पनि यो चाहिँ निजीमा पनि पठाउँछ। अनि यो पूर्ण छात्रवृत्तिमा पढ्न इच्छा भएका विद्यार्थीहरूले कहाँ सम्पर्क गर्नुपर्छ, के गर्नुपर्छ? देशका न्युज पेपरहरू, टेलिभिजनहरूबाट चाहिँ यो विज्ञापन आह्वान गर्छ, 1 महिनाको समय राखेर यसलाई विज्ञापन गरिन्छ, त्यसपछि इन्ट्रान्सको एक्जाम उहाँहरूले लिनुहुन्छ र इन्ट्रान्स एक्जाममा मेरिटको आधारमा र कोटा जस्तो सिभिल इन्जिनियरिङमा यसपालि यति यतिजना, हेल्थ एसिस्टेन्टमा यतिजना, नर्सिङमा यो, फार्मेसीमा यतिजना भनेर चाहिँ त्यो ग्रुप छुट्याएको हुन्छ। त्यसको आधारमा उहाँहरूलाई जहाँ जुन किसिमको भौतिक सुविधा भएको शिक्षालयहरू छन् त्यो शिक्षालयहरूमा उहाँहरूलाई पठाएर त्यहाँ पठन पाठन गरिन्छ। त्यसो भए काठमाडौँमै सिटिभिटीको कार्यालयमै आउनुपर्छ फर्म बुझाउनलाई? त्यो फर्म बुझाउन चाहिँ 7 प्रदेशमा सिटिभिटीको प्रादेशिक कार्यालयहरू चाहिँ खोलिएको छ, त्यो प्रदेश कार्यालयहरूमा पनि फर्म बुझाउने व्यवस्था गरेको हुन्छ। यो यसो सरस्वती कक्षामा हेर्दाखेरि मैले महिला विद्यार्थी निकै कम देखिरहेको छु, एकछिन चाहिँ उहाँहरूसँगै कुरा गर्छु। एकछिन तपाईँसँग कुरा गर्छु ल। तपाईँको नाम के हो? तुलसी माया चेपाङ। तुलसी, कहाँबाट आउनुभयो तुलसीजी? म गोर्खादेखि। अनि यो ठाउँ अनि यो पढाइको बारेमा कसरी थाहा पाउनु भयो नि? दादाहरूले भन्नुभयो यो पढ्दाखेरि राम्रो हुन्छ, केटीहरूको लागि अप्ठ्यारो भए पनि पछि राम्रो हुन्छ भनेर भन्नुभयो। अनि ए, तपाईँहरूको क्लासमा कतिजना छन् नि केटीहरू? केटीहरू टोटल 8 छन्। अनि के को अहिले तपाईँले यहाँ नक्सा बनाउनु भएको? यसमा चाहिँ सेफ्टी ट्याङ्की नक्सा मात्रै बनाउनु पर्छ कि ट्याङ्की बनाउने काम पनि गर्नुपर्छ? अहिले त नक्सा बनाउँछौँ, अब पछि होला। यो सेफ्टी ट्याङ्कीहरू बनाउँदा त हामीले यसो हेर्दाखेरि ढुङ्गा, माटो, सिमेन्टहरू पनि चलाएको देख्छौँ, त्यस्तो काम पनि गर्नुभएको छ? गर्नुभयो? अहिले चाहिँ गरेको छैन, फर्स्ट सेममा चाहिँ गरेको थियौँ, गाह्रो लाउने काम गरेको थियौँ। हुन्छ, हस्, धन्यवाद। धन्यवाद। तपाईँकै साथीसँग कुरा गर्छु है त।
त्यहाँ कुनामा बसेर एकजना बहिनीले चित्र बनाउँदै हुनुहुन्छ, त्यहाँ कुरा गर्छु, तपाईँसँग कुरा गर्छु है। नमस्ते। नमस्ते। तपाईँको नाम के हो? मेरो नाम तेमछुडु लेप्चा। तेमछुडु कहाँबाट आउनु भएको? तेमछुडुजी इलामबाट। अनि तपाईँले चाहिँ कहाँबाट पढ्नुभयो नि स्कुल? गाउँमै हो। स्कुल सकेपछि सिधै यहीँ आउनुभयो पढ्नलाई? होइन, 11-12 क्लियर गरेर अनि आएको। किन नि? अगाडि यसको कोटा खुलेको थिएन अनि त्यही भएर। तपाईँहरूको ठाउँमा अरू पनि इन्जिनियरहरू छन् त लेप्चा समुदायमा सिभिल पढेको? लेप्चा समुदायमा महिलाहरू छैन। अनि यो सिभिल पढेपछि के जानिन्छ, के सिकिन्छ नि? यो भनेको सिभिल भनेको यस्तै रोड ब्रिजहरूको बारेमा हुन्छ, सडक बाटो पुल हाइड्रो पावरहरूको यस्तो कुराहरू। हस्, धन्यवाद। डिप्लोमा कोर्स गरेर निस्केकाहरूले प्रायः कहाँ कहाँ काम पाउने गरेका छन्, कुन कुन ठाउँ जाने गरेका छन्? सडक विभागमा अनि खानेपानीमा र अहिले चाहिँ एनआरए भन्छ नेपाल रिकन्स्ट्रक्सन अथोरिटीमा चाहिँ हाम्रो विद्यार्थी धेरै विद्यार्थीहरू त्यहाँ काम गरिरहेका छन् र विभिन्न किसिमको निर्माण कामहरूमा काम गरिरहेका छन्। अघि चाहिँ तपाईँले यो विशेष समूहमा महिलाहरूको लागि पनि छुट्टै नै त्यो कोटा छुट्याएकै छ भन्नुभएको थियो, तर मैले यो कक्षामा हेर्दाखेरि निकै कम महिला मात्र देखेँ। सिभिल इन्जिनियरिङ यो सेक्टर जुन छ यसलाई चाहिँ वुमेन्स फ्रेन्डली होइन भनेर भन्ने किसिमको चाहिँ भएको कारणले कमाउनु भएको। बालाजी स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजी चाहिँ त्यो जेसी फ्रेन्डली स्कुल हो र यहाँ चाहिँ सकेसम्म महिला दलित जनजातिको धेरै चाहिँ पहुँचोस् भनेर स्पेसल कोटाहरू पनि हामी राखेका छौँ। महिलाले पनि जुनसुकै तालिम जुनसुकै कामहरू चाहिँ इन्जिनियरिङ सेक्टर काम गर्न सक्छन् भनेर त्यस्तो किसिमको चाहिँ सूचना प्रवाह गर्ने काम पनि बालाजी स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजी। तर मधेसी समुदायको उपस्थिति पनि निकै कम रहेछ नि, मधेसी दलित त छँदै छैन र सूचनाको प्रवाहले कम भएको कारणले हुनसक्छ। अनि यो विशेष समूहमै भर्ना आउन विद्यार्थीहरू अब कति कुर्नुपर्छ त यसपालि एसिडी? अब यसपालि फेरि अब यही मक्सिरमा चाहिँ यो विज्ञापन हुन्छ, त्यसपछि त्यो बेलामा उहाँहरू चाहिँ फर्म भर्नुहुन्छ। अहिले के को खुलेको छ? सिभिलमा इन्जिनियरिङ सेक्टरको, हेल्थ सेक्टरको, हस्पिटालिटी म्यानेजमेन्ट सेक्टरको, फरेस्ट्रीको, अमिन कोर्सहरू यस्तो चाहिँ सबै आयुर्वेदिकको र श्रीवेदिकको आङ्गिक र चाहिँ यिनीहरूमा छात्रवृत्ति चाहिँ अहिले खुलेको छ? छात्रवृत्ति पनि खुलेको छ, त्यसमा छात्रवृत्तिको चाहिँ छुट्टै जाँच हुन्छ र चाहिँ पूर्ण शुल्कको छुट्टै जाँच हुन्छ। पूर्ण शुल्कीयमा कति पर्ने रहेछ नि खर्च, शुल्क कति तिर्नुपर्छ? पूर्ण शुल्कीयमा चाहिँ हाम्रो बालाजी स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजी सिटिभिटीको आङ्गिक स्कुल कलेज भएको हुनाले हाम्रो चाहिँ 110,000 जति हामी डिप्लोमामा फिस लिन्छौँ, डिप्लोमा इन्जिनियरिङ। र प्राइभेट इन्जिनियरिङ कलेजहरूले चाहिँ 3.5 लाखदेखि 4 लाखसम्म लिने गरेको कारणले जो गरिब छ, दलित छ, त्यसको दूरदराजबाट आएको छ र त्यस्ता विद्यार्थीहरू बालाजी स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजी जस्ता सिटिभिटीका आङ्गिक स्कुलहरू जो 45 छन् त्यसमा चाहिँ विशेष चाप हुने गर्छ। ए, अनि छात्रवृत्तिको के छ व्यवस्था त्यसमा? हामी 48 कोटामा सिटिभिटीको अहिले नियमअनुसार चाहिँ 4 चाहिँ त्यसमा चाहिँ छात्रवृत्ति पाउँछन् 4 विद्यार्थीहरूले र 4 एकजना चाहिँ लेडिजले चाहिँ स्कलरसिप पाउनुहुन्छ, दिनै पर्ने हुन्छ। ए, अनि यो जुन छात्रवृत्ति भन्नुभयो यो निजीहरूले पनि दिनुपर्ने हुन्छ कि सरकारीले? यो निजी र आङ्गिक स्कुलहरू सबैले चाहिँ यो छात्रवृत्ति दिनुपर्ने हुन्छ र किनभने त्यो छात्रवृत्ति कोटामा छुट्टै विद्यार्थी भर्ना गर्न पाइँदैन। यो अहिले सिटिभिटीले देशभरिमा 62,000 विद्यार्थीलाई चाहिँ पढाउँदो रहेछ एक वर्षमा, यसलाई सरदर हिसाब गर्ने हो 10% हिसाबले भने त 6,000 जतिले छात्रवृत्ति पाउने भयो, पाउँछन् 6,000 पूर्ण छात्रवृत्ति पाउँछन् र त्यसमा चाहिँ यो जस्तो स्पेसल स्पेसलमा हामीले चाहिँ खाने खर्च सब पनि सिटिभिटीले दिन्छ र छात्रवृत्ति पूर्ण छात्रवृत्ति खाने खर्च चाहिँ विद्यार्थीले चाहिँ आफै व्यवस्था गर्नुपर्छ। अनि यो सरकारी विद्यालय पढ्नेले मात्रै पाउने रहेछन् त? यो निजी विद्यालयमा पढ्नेहरूलाई चाहिँ यो दिने भनेको छैन। अनि यो टिएसएलसीमा पनि त्यस्तै हो कि फरक छ? टिएसएलसीमा पनि हाम्रो छात्रवृत्तिको कोटा छ र बालाजी स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजीमा हामी 18 टिएसएलसी पढाउँछौँ र त्यसमा चाहिँ हामी जम्मा 10,000 फिस लिएको कारणले एकदमै कम फिस छ। हामी टिएसएलसीमा 80% प्र्याक्टिकल र 20% थ्योरी भएको कारणले र एक वर्ष पढेपछि 6 विभिन्न इन्डस्ट्रीहरूमा उनीहरू काम गर्ने हुँदा चाहिँ त्यसको इम्प्लोइमेन्ट रेट चाहिँ एकदमै हाई छ र एसएलसीमा जसले कम नम्बर ल्याएको छ, जसले चाहिँ प्राविधिक शिक्षा पढ्न चाहेर पनि पढ्नबाट वञ्चित हुन्छ त्यस्ता विद्यार्थी स्पेसल मतलब जिई ल्याएको विद्यार्थी त्यस्ता विद्यार्थीहरू चाहिँ प्राय टिएसएलसीमा आउँछन् र त्यो बाहेक पनि एप्रेन्टिसिप भएर चाहिँ बालाजी स्कुल अफ इन्जिनियरिङ इन्स्योरको सहयोगमा गत वर्षबाट हामीले सुरु गरेका छौँ। त्यो एप्रेन्टिसिपमा हामी के गर्छौँ, 3 हामी कलेजमा पढाइसकेपछि 3 उनीहरूलाई विभिन्न उद्योग धन्दा कल कारखानामा हामी त्यहाँ आउँछौँ र यसमा चाहिँ लर्निङ एन्ड अर्निङ विद्यार्थी 3 उनीहरूले चाहिँ रोजगार पनि पाउँछन्, पढ्ने पाउँछन्, त्यसको कारणले गर्दाखेरि पनि गरिब छ जो मान्छे
प्राविधिक शिक्षाको पहुँचबाट वञ्चित छ त्यस्ता विद्यार्थीहरूलाई पनि एप्रेन्टिसिप प्रोग्राम मार्फत चाहिँ हामीले चाहिँ गत वर्षबाट चाहिँ सुरु गरेका छौँ। अब अहिले चाहिँ 80 विद्यार्थीहरू छन् हाम्रो कलेजमा पढिरहेका छन्। अहिले उनीहरू चाहिँ विभिन्न उद्योग धन्दामा छन्। हप्ताको एक दिन सन्डे चाहिँ उनीहरू थ्योरी क्लास लिएर यहाँ आउँछन्, अरू बेलामा चाहिँ उद्योगमा उनीहरू काम गरिरहेको छ। ए अनि देशमा अन्त पनि छन् यस्ता कलेज दुई थरीकै टिएसएलसी पढाउने जस्तो अहिले विराटनगरमा मनमोहनले गरिराखेको छ, नेपालगञ्जमा हाम्रो भेरी टेक्निकल स्कुलले र अनि फुटबलमा फुटबल टेक्निकल इन्स्टिच्युटले र यस्ता किसिममा धेरै शिक्षालयहरूमा यस्तो किसिमको यो सुरु भएको छ। अब एकछिन चाहिँ अरू एक दुईजना विद्यार्थीहरूसँग कुरा गरौँ है। तपाईँहरू एकदमै ध्यान दिएर काम गर्दै हुनुहुन्थ्यो, चित्र बनाउँदै हुनुहुन्थ्यो, एकछिन डिस्टर्ब गरेँ। तपाईँहरूको परिचय पाउन, तपाईँको नाम? मेरो नाम जीवन थाले। घर नि? बर्दिया। तपाईँको? मेरो नाम मुकेश राजे, कैलाली मुगर्जी। मुकेशजी चाहिँ कैलालीको अनि जीवनजी बर्दियाको। तपाईँहरू त दुवैजना पश्चिमतिरको हुनुहुँदो रहेछ। ए अनि यहाँ आएको कति भयो त? अहिले ठ्याक्कै 2 वर्ष। 2 वर्ष भइसक्यो। यो फर्म खोलेको कसरी थाहा पाउनु भयो नि? मैले नेटबाट खोजेको, अङ्कलले डाउनलोड गरेर ल्याइदिनु भयो। अङ्कल चाहिँ यहीँ पढ्नुहुन्थ्यो पहिला यस्तै कोर्स, त्यही अङ्कलले मलाई। ए कुन विषय पढ्नु भयो नि? उहाँले सिभिल नै। सिभिल नै पढ्नुभयो। अहिले के गर्नुहुन्छ? अहिले बिएको कोर्स गर्दै हुनुहुन्छ। यो विशेष छात्रवृत्तिको बारेमा कसैलाई बुझ्न मन लाग्यो भने कहाँ सम्पर्क गर्ने होला? सिटिभिटी.ओआरजी.एनपी भन्ने सिटिभिटीको वेबसाइट त्यहाँ थाहा हुन्छ र सिटिभिटीमा प्राविधिक व्यवसाय तालिम परिषदमा सूचना तथा अनुसन्धान शाखा भनिन्छ, त्यहाँ चाहिँ त्यहाँ गएपछि त्यहाँबाट सिटिभिटीका सूचनाहरू त्यहाँबाट प्रभाव हुन्छ, त्यहाँबाट थाहा हुन्छ। ल तपाईँहरूलाई पनि धेरै धन्यवाद है। कलेजले कारखानामा खटाउने, त्यही काम गरेर कमाउँदै सिक्दै पढ्न पाइने प्राविधिक एसएलसीका विद्यार्थीबारे अझ थाहा पाउन मन लाग्यो। म प्रिन्सिपल न्यौपानेसँगै सम्बन्धित शाखामा गएँ। यहाँ मेकानिकल डिपार्टमेन्ट हुन्छ, यहाँ औद्योगिक प्रशिक्षणको लिस्ट यहाँ पाउन सकिन्छ। ए नमस्ते, मेरो नाम चाहिँ स्नेहा झा। सरको परिचय पाउन। मेरो नाम शङ्करमान श्रेष्ठ हो र म यो मेकानिकल शाखाको शाखा प्रमुखको रूपमा काम गरिरहेको छु। हामी चाहिँ खासमा यो औद्योगिक प्रशिक्षार्थीहरूको सूची हेर्न आएको, कति कति विद्यार्थीहरू कहाँ कहाँ रहेछन्, कुन विषय पढेका विद्यार्थीहरू अहिले प्रशिक्षार्थी भएर कुन कुन उद्योगमा गएका छन् त्यो हेर्न पाइन्छ कि भनेर आएको म। मेकानिकल शाखाको चाहिँ हजुर यो अहिले जम्मा 9 इन्डस्ट्रीमा चाहिँ उनीहरू एप्रेन्टिसिपको प्र्याक्टिस गर्न गइरहेका छन् र इलेक्ट्रिकलको चाहिँ 11 ठाउँमा चाहिँ गइरहेका छन्। 24 महिने प्राविधिक एसएलसी शङ्कर सर, यो त्यसो भए सूची मैले राख्दा हुन्छ त? हुन्छ हजुर। यही मध्येबाट म कोही विद्यार्थी छानेर अनि म उहाँलाई भेट्न चाहन्छु जो मैले राखेँ। हुन्छ, धन्यवाद। निर्मल सर तपाईँलाई पनि यो सूची उपलब्ध गराइदिनु, हस् धन्यवाद, हस् नमस्ते। नै टिएसएलसी अर्थात् प्राविधिक एसएलसी पढिरहेका विद्यार्थीहरूलाई खोज्दै म अहिले ललितपुरको लुबु स्थित एउटा कारखानामा आइपुगेको छु। यो कारखानामा बालाजु प्राविधिक शिक्षालयका 24 महिने प्राविधिक एसएलसी पढ्ने केही विद्यार्थीहरू यहाँ रहेछन्। एकछिन उहाँहरूसँग कुरा गरौँ। नमस्ते। नमस्ते। तपाईँहरूको परिचय पाउन। अरविन्द कुमार चौधरी। अरविन्द कुमार चौधरी, घर कहाँ नि अरविन्दजीको? तपाईँको? मनिष भट्टराई। मनिषजीको घर कहाँ? रौतहट। तपाईँको नाम नि? मिलन विक्क, गोर्खावटी। प्रशान्त रोकामगर, रोल्पाबाट। रोल्पाबाट, हिमालदेखि तराईबाट है, कति फरक फरक ठाउँबाट आउनु भएको रहेछ। यही कारखानाका सञ्चालक पनि मसँग हुनुहुन्छ, तपाईँको पनि परिचय पाउनु। मेरो लुजा मास्के, मेरो नाम लुजा मास्के हो। के कुराले मन छोएर चाहिँ आउनुभयो त पढ्न? राम्रो हुन्छ होला। तपाईँहरू चाहिँ यो ठाउँमा आएर काम मात्र गर्ने हो कि पढ्ने पनि हो कि? हप्तामा एकचोटि कलेज जान्छौँ, अरू दिन यहीँ गर्छौँ। लुजाजी, यहाँ के सिकाइन्छ? एकुरेसीमा काम गर्ने कसरी, स्पिडमा काम गर्ने कसरी, लाइफमा अब बाहिर गएर अरूसँग कम्पिटिसन गर्ने कसरी, बाहिर इन्भाइरोमेन्ट कस्तो हुँदो रहेछ भने उनीहरूले अहिले नै बुझ्न पाएन। कलेज छुट्ने बित्तिकै स्ट्रगल गर्न त परेन उनीहरूको। कलेजमा मात्र पढेर गर्नेहरूभन्दा उनीहरू पछि लाइफमा भिज्न चाहिँ धेरै सजिलो हुन्छ। अनि यहाँ 5 दिन यसरी पढ्दा सिक्दा उहाँहरूले केही शुल्क पनि तिर्नुपर्छ कि? शुल्क होइन, उल्टो अब कम्पनीले उनीहरूलाई केही पकेट खर्च भनेर दिन्छ। कम्पनी भनेको तपाईँहरू, तपाईँहरूले नै चाहिँ दिनुहुन्छ?
4,500 महिनाको दिइरहेको छ। अनि कलेजमा चाहिँ केही तिर्नु पर्छ कि पर्दैन? उदावता नि 1,000 रुपैयाँ दिनुहुन्छ। कलेजले पनि 1,000 रुपैयाँ दिन्छ तपाईँहरूलाई? लुजाजी तपाईँले चाहिँ के पढ्नुभयो? म आफै मेकानिकल पढाएँ। मेकानिकल कति वर्ष पहिले कुन कोर्स गर्नु? मैले टिएसएलसी गरेको हो। कहाँबाट पढ्नुभयो तपाईँले? म बालाजुबाट, बिटिटिसी बालाजुबाटै पढ्नुभयो। उहाँहरू अहिले जहाँ पढिरहनु भएको छ तपाईँले पनि त्यहीँ पढ्नुभयो? त्यहीँबाट पढेको। कति वर्ष भयो तपाईँले? मैले 54-56 क्लियर गरेको, कमर्स पढिरहेको थिएँ म। ए, एसएलसी सकेर फेरि कमर्समा मैले पब्लिक युथ क्याम्पसमा जोइन गरिरहेको थिएँ। त्यसपछि यता यो खुलेको पाएपछि अनि उता नाम निस्केपछि यतालाई ड्रप गरेर उता पढ्नु थाल्यो। 56 चाहिँ टिएसएलसी क्लियर गरेँ। त्यसपछि 60 चाहिँ फेरि थर्ड इयर गर्न गएँ। अनि थर्ड इयर गरिसकेपछि अनि लगत्तै कारखाना खोल्यो, काम सुरु गरेँ। जम्मा कतिजना काम गर्नुहुन्छ अहिले तपाईँको कारखानामा? यहाँ अहिले टोटल 29 चाहिँ रेगुलर वर्कसपमै छ। बाहिर साइटहरू सबै गरेर करिब करिब 100 जति छ। साइट पनि भन्नुभयो, साइट कतिवटा छ? ठुल्ठुलो साइट चाहिँ 5 छ। 5 साइट र 2 कारखाना? अरू सानसानो साइटहरू पनि छ, तर ठुल्ठुलो साइट चाहिँ 5 छ। यो सबै तपाईँले आफै सञ्चालन गरिराख्नु भएको छ? 2 मिलेर गरेको यो काम। मेरो ब्याचकै 1 साथी पनि थियो, ऊ चाहिँ भूकम्पमा परेर पहिरोमा परेर बित्यो, उसको भाइले पनि हेरिरहेको छ। अरविन्दजी, 1 भयो है तपाईँहरूले यहाँ पढ्न थाल्नु भएको, के सिक्नुभयो त 1 वर्षमा? मेसिन चलाउन सिकेको छ, सबै त आउँदैन। यहाँ यो 5-6 मसिन अझ भित्र पनि छ होइन मसिनहरू, यो सबै मसिन चलाउन सिकिसक्नुभयो? आउनु त आउँछ, त्यो गाउँसँग त अझै पुरै क्लियर त भयो। अरविन्दजी, 2 पढाइ, 1 अझै बाँकी छ, पढाइ सकिसकेपछि के गर्ने विचार छ नि तपाईँहरूको? तपाईँलाई चाहिँ के गर्ने विचार छ? सर्टिफिकेट लिएर बाहिर जाने। तपाईँ चाहिँ बाहिर जाने? मिलनजीको चाहिँ के छ अरे विचार अब यो पढाइ सकेपछि के गर्ने? होइन, 2 अब यहाँ अब एक्सपिरियन्स हुन्छ होइन, अनि फेरि त्यसलाई 1-2 जति कन्टिन्यू गरेर अनि फेरि आफ्नो आफ्नो सानो खोल्ने, सानोबाट सुरु गर्ने फेरि आफूले। तपाईँ चाहिँ आफ्नै उद्योग खोल्ने, यस्तै नै तपाईँको प्रशिक्षक जस्तै? अनि उता सबभन्दा छेउमा प्रशान्तजीले के गर्ने नि पढाइ सकेर? पढाइ सकेपछि अब 2-3 चाहिँ यस्तै जब गर्ने अनि आफै खोल्ने। तपाईँहरू अघि काम गर्दै हुनुहुन्थ्यो, मैले काम गरेको ठाउँबाट ल्याएँ, अनि तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, काममा सफलता मिलोस् है त। ल हस्, धन्यवाद। लुजाजी, तपाईँले त 15 यो आफ्नै कारखाना सञ्चालन गर्दै आउनुभएको छ, अहिलेसम्म कतिजनालाई रोजगारी दिइसक्नुभयो तपाईँले? वैदेशिक रोजगारले गरेर नै इफेक्ट परिरहेछ नेपालमा चाहिँ होइन, सिक्छ गर्छ जान्नुभयो भने उनीहरू विदेशै लागिरहेको थियो। अनि यो प्राविधिक एसएलसी गरिसकेपछि चाहिँ जागिरको अवसर वा आफ्नै काम गर्ने पनि कतिको छ अवसर, के गर्न पाइन्छ? अब टिएसएलसी गरिसकेपछि त उनीहरूले हामीले यति दिन्छु भन्ने होइन, उनीहरूले म यति पैसा चाहियो भने दिमाग त्यति क्यापेबल हुन्छ, त्यति सक्षम हुन्छ, त्यति सक्षम फलामै काम जे पनि हुन्छ। यहाँ प्रायः कस्तो किसिमका कामहरू हुन्छन् दाजुजी? बाहिर बिल्डिङहरूमा ठुल्ठुलो ट्रसहरू हुन्छ, अनि फायर स्केप स्टेयरहरू हुन्छ, साधारण ग्रिलहरू सटर इनर भनेको त भइहाल्यो, अरू हाइड्रो प्रोजेक्टमा पेनस्टक पाइपलाइनको काम भयो, त्यसपछि अब खोला थुन्ने, ड्याम थुन्ने गेटहरू भयो, तिनीहरूको काम हुन्छ। तपाईँले अघि यो प्राविधिक एसएलसी सकिसकेपछि आफूले खोजे जस्तै पनि पारिश्रमिक पाउन सकिन्छ भन्दै हुनुहुन्थ्यो होइन, कतिसम्म चाहिँ कमाउन सकिँदो रहेछ नि? प्राविधिक एसएलसी सिकेर उनीहरूले 20-25 कसैले 30,000 अब उसको स्किल अनुसार, उसको क्यापेबल अनुसार हुन्छ। अब क्यापेबल छैन भने त हजुरले डिमान्ड गरेर पाइँदैन, क्यापेबल छ भने 30-35,000 पनि पाउँछ। सक्षम मानिसले जागिर खाएर महिनामा 30-35,000 पनि कमाउन सक्छन्। काममा व्यस्त हुनुहुन्थ्यो, तपाईँको कामको समय मैले लिएँ, त तपाईँको समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद है त। भए सरकारले नै अग्रणी भनेको बालाजु प्राविधिक शिक्षालयसँग जोडिएका कुरा। देशभर सरकारी र निजी गरेर झन्डै 800 भन्दा बढी साना ठुला शिक्षालय छन्। अब यसबारे कुराकानी गर्न मैले सिटिइभिटीका उपाध्यक्ष कुलबहादुर बस्नेतलाई बालाजुमै डाके। हामीले 3 कार्यक्रम सञ्चालन गरेका छौँ सिटिइभिटीको अन्तर्गत। एउटा छोटो अवधिको तालिम, जसलाई व्यावसायिक तालिम भन्छ,
अर्को 18 महिने तालिम जसलाई हामी प्राविधिक एसएलसी सरहको तालिम भनेर भन्ने गरेका छौँ, अर्को एसएलसी पछाडि 3 वर्षको तालिम छ जसलाई चाहिँ हामी डिप्लोमा भनेर भन्छौँ। त्यसले गर्दा 3 तहको कार्यक्रमहरू देशव्यापी रूपमा हामीले सञ्चालन गरेका छौँ। कस्तो कस्तो खालको यो टिएसएलसी र डिप्लोमा भनेको? यो चाहिँ एसी दिएका मान्छेहरूलाई 18 महिनाको तालिम जुन छ त्यो चाहिँ हामीले स्वास्थ्य, कृषि, निर्माण र अन्य सेवा सम्बन्धी व्यवसायहरूमा तालिम सञ्चालन गरेका छौँ। त्यसलाई एक प्रकारले 18 महिने तालिम त्यसलाई टिएसएलसी भन्ने गरेका छौँ हालसम्म। अर्को स्वास्थ्य, इन्जिनियरिङ अनि कृषि र अन्य वन, अब अहिले टुरिज्म सम्बन्धी सेक्टरमा चाहिँ यसी पछाडि 3 वर्षे कार्यक्रमहरू सञ्चालन गरेका छौँ जसलाई हामीले डिप्लोमा भनेर भन्ने गरेका छौँ। के फरक रहेछ यो प्राविधिक व्यावसायिक विषय र अरू विषयमा? अरूले जे गरेका छन् 11-12 पढे पछाडि उनीहरू के गर्छन्, दे आर प्रिपेयरिङ फर फर्दर स्टडी। 12 पढेको जान्छौ भन्दाखेरि उनीहरू म त बिए पढ्न जान्छु भन्छ हो। सिटिभिटी अन्तर्गतका जति कार्यक्रम हामीले सञ्चालन गरेका छौँ वी आर प्रिपेयरिङ फर जब भन्छु म, कामको लागि तयार गरेका हो। त्यस पछाडि उहाँहरू करियरको लागि जानुहुन्छ। रोजगार पनि कस्तो ज्याला म्याक्सिमम् पाउन सक्ने किसिमकोमा हामीले सोचेर त्यता जानुपर्छ। र अब पढी मात्रै रहने कुरो छ, म त अझ जिस्क्याउँछु, पढ्दा पढ्दै कहाँ जानुहुन्छ, बिएबाट एमए, एमएबाट पिएचडी, पिएचडी पछाडि कहाँ जाने भन्दा जङ्गल जाने हो क्या भनेर जिस्क्याउँछु। अहिले देशभरि यस्तो संस्था कतिवटा छन्? संस्थाहरूको हैसियत बताउँदाखेरि अलि आँकडा चाहिँ अलिक फरक आउन सक्छ र हामी विस्तारका क्रममा पनि छौँ। तपाईँलाई बताउँदा के भने 60,000 व्यक्तिहरूलाई प्लस व्यक्तिलाई चाहिँ हामी वार्षिक रूपमा यसई पछाडिको कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ सक्षम भइराखेका छौँ अहिले। उहाँहरूले सबैले रोजगारी पाउनुहुन्छ त? रोजगारी पाउने चान्सेस धेरै छ। पहिला अलिक कम हुँदा यसको रोजगारीको पर्सेन्टेज झन्डै 100% थियो, अहिले चाहिँ ग्रेजुअली रोजगारीको दरहरू घटिरहेको अवस्था हो, त्यसलाई सुधार्नु पर्छ। अब सरकार रोजगारदाता होइन, अब इन्डस्ट्री र बिजनेस रोजगारदाता भए, तिनले माग गरे अनुसारको चाहिँ नि प्रशिक्षार्थीहरू तयार नगरेर पाठ्यक्रम नबनाएर अथवा तिनीहरूसँग रिलेटेड नभएको कारणले गर्दाखेरि अलिकति ग्रेजुअली घट्दै गएको हो कि भनेर मैले भन्नुपर्छ। यो प्राविधिक शिक्षाको पाठ्यक्रम बनाउने चाहिँ को त सिटिभिटी नै हो। त्यसो भए अहिलेको समय अनुसार पाठ्यक्रम किन बनाउन नसके? बनिराखेको छ, तर यो एकै दिनमा निस्किने कुराहरू होइनन्। तपाईँले अघि बजारको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले बजारलाई के के चाहिने रहेछ? अहिले बजारलाई चाहिने कुराहरूको नयाँ नयाँ क्षेत्र, अहिले भर्खर तपाईँ नेपालमा रेल लिएर आउने कुरा, पेट्रोलियम उत्खननको कुरा गरिरहेको छ, अहिले रेलको टेक्निसियन देशभित्र छैन, रेलै लिएर आउने भने पनि लेबरदेखि सम्पूर्ण कुराहरू बाहिरबाट बनाएर लिएर आउनु पर्ने अवस्था यहाँ छ। पेट्रोलियमदेखि विभिन्न खनिजको उत्खननको कुराहरू आइरहेका छ, हामीले मान्छे तयार गरेका छैनौँ। र कतिपय नयाँ विषय वस्तुमा हामीले इन्स्टिच्युट नै सञ्चालन गर्न सकिरहेका छैनौँ, जस्तो अटो मेकानिक्सको नेपालमा यति धेरै खाँचो छ तर त्यहाँ लगानी गर्न आउने निजी क्षेत्र पनि आएको छैन। सरकारले पनि अहिले हामीले भर्खर 2 मात्रै स्कुलहरूमा सञ्चालन गरेका छौँ, जसको पढेर सिद्ध्याउनु पाएको छैन, काममा चाहिँ उहाँहरूलाई पास फेल कसैले सोद्धैन, इन्डस्ट्री र बिजनेसले लिइहालेका छ, त्यो अवस्था हो। र त्यो जहाँ विषयमा अलिकति रोजगारी पाइन्छ त्यतातिर खोल्नतिर चाहिँ हामी अलि बिस्तारै चुक्या हो कि जस्तो लाग्छ। नि यो तपाईँहरूको जुन यो वार्षिक पुस्तिका छ प्रतिवेदन, यसको हिसाबले पनि सबैभन्दा धेरै सिट त नर्सिङमै रहेछ, अनि यो काम पाउन गाह्रो हुने पेसामा किन यति धेरै सिट राख्नु भएको त? काम पाउन गाह्रो होइन, नेपालमा नर्सिङ प्रशासन जसले हेरिरहेको छ नि र श्रम सम्बन्धीको काम लगाएको छ, काम पाएको छ, र ज्याला चाहिँ उनीहरूलाई किन पुरा दिएको छैन भन्ने इस्यु त्यहाँनिर हो। त्यहाँनिर धेरै श्रम सङ्गठन छन्, श्रम ऐन छन्, त्यसलाई लागू किन नगरेको भनेर त्यहाँ हो प्रश्न। अर्को कुरो आयो किन धेरै सङ्ख्यामा भनेर भन्दा, यो त सङ्ख्या धेरै होइन, हामीले बजारलाई छोड्यौँ हिजो 48 पछाडि, तर बिस्तारै यसमा अवेरनेस क्रिएट हुँदै गएपछि निजी क्षेत्र पनि के हो त यसमा विद्यार्थी पनि पाउने भएपछि सञ्चालकहरूले केमा ध्यान दिन थाले त, जहाँ धेरै विद्यार्थी आउँछ त्यही कलेज खोल्न थाले। इन्जिनियरिङमा कतिको आउने रहेछन् महिला विद्यार्थी? मेकानिकल इलेक्ट्रिकलमा चाहिँ अझै कोटा पुरा भइरहेको अवस्था होइन, र कतिपय रूपमा तपाईँलाई मैले बताउनु पर्दा चेपाङहरूको निम्ति हामीले कोटा छुट्याएको थियौँ पाइएन, मुसलमानहरूको निम्ति पहिला हामीले कोटा छुट्याएको थियौँ पाइएन, त्यो नपाइएको कारणले त्यो सिफ्ट भएर दलित कहाँ गएको थियो, त्यस पछाडि अलि जनजाति कहाँ गएको थियो, तर हिजो आज बिस्तारै ग्रेजुअली चाहिँ नि यसको बारेमा पनि अवेरनेस क्रिएट हुँदै गएको हुँदा अहिले खाली भएको अवस्था चाहिँ पाइएन भन्नाले त्यो समुदायका विद्यार्थी त्यही नै पा उहाँहरूको लागि, जस्तो चेपाङलाई 40 छुट्याइएको डिप्लोमा पढ्नलाई 40 चेपाङ नै नपाए त खाली हुने भयो। हजुर हुन्छ, हस् अब चाहिँ हामी एकछिन यहीँका केही विद्यार्थीहरूसँग पनि कुरा गर्छौँ है। हस् हुन्छ हस्।
चिन्नुहुन्छ तपाईहरुले कुलबहादुर बस्नेत तपाईहरु उपाध्यक्ष सिटिभिटी नमस्कार मेरो नाम वीरबहादुर कार्की घर डोनलधुरा प्रदेशमा साथ इलेक्ट्रिकल थर्ड इयर डिप्लोमा यो सिलेबसको नि अब के छ भने नयाँ नयाँ अपडेट नभएको यो मेसिनहरू टन्नै भएको मानौ यो अब यो कलेजमा त 57-58 वर्ष भइसक्यो यो उयसमा यो कलेजमा पुरानो सामानहरू छ त्यही पनि अब बेला बेला अपडेट नहुने अनि रिजल्टको पनि एक वर्षै कुर्नुपर्ने अनि त्यो पनि इक्जामको ठ्याक्कै अगाडिपट्टि आइदिने यो फेरि प्र्याक्टिकल र अनि यो थ्योरीको कुरा गर्दाखेरि डिप्लोमामा 80% थ्योरी अनि अब प्र्याक्टिकल एकदम थोरै कम हुने त्यो पनि गरे जस्तो नगरे जस्तो कतिखेर टाइम सक्यो त्यो पनि गर्न राम्रोसँग छुनै नपाउने ल कुलबहादुरजी यो उहाँलाई के भन्नुहुन्छ कतिपय कुरा उहाँहरूले भनेको कुरो किनभने रियलाइज गरे सत्य कुराहरू पनि हो समय सापेक्ष रूपमा पाठ्यक्रम परिमार्जन गर्दै गएको भए तापनि कतिपय बेसिक टिल्स इक्विपमेन्टहरूमा समय सापेक्ष रूपमा परिवर्तन गर्नमा हामीलाई रिसोर्सको पनि अलिकति कमी हुँदै गएको छ त्यो कारणले पनि एउटा हो भने अलिकति परीक्षाको कुराहरूमा उहाँहरूले भनेको कुराहरू हामीले गत वर्षदेखि म कहाँ गुनासो नआएको पनि होइन आइराखेको थियो र अहिले बिस्तारै यसमा चाहिँ नि क्रमशः सुधार गर्दै लैराखेका छौँ हामीले र त्यसैको निम्ति भनेर अलिकति परीक्षा व्यवस्थापनको त्यहाँ कार्यालयमा भएको पनि सम्पूर्ण सेटलाई नै परिवर्तन गरेर अहिले सायद केही सुध्रिएको अनुभव उहाँहरूले गर्नुभएको होला यो तपाईँहरूको सबैभन्दा राम्रो पढाइ हुने शैक्षिक संस्थानमध्ये एउटा यो यहाँ त यस्तो अवस्था छ 20% मात्र प्र्याक्टिकल हुँदो रहेछ अन्तको अझ निजीहरूको के अवस्था होला 20% मात्रै भनेर अहिले नभनौँ उहाँले भनेको भए तापनि र उहाँहरूले सोचे अनुसारको प्रयोगात्मक प्रशिक्षणहरू पाइएन भनेको कारणले गर्दा मसिन पुरानो भन्दा पनि मसिन पुरानो हुँदै मात्रै केही हुँदैन मेन्टेनेन्सको चाहिँ अवस्था के छ भन्दा राम्रो नै छ परीक्षामा सुधार हुँदै गएको अनुभव गर्नुभयो होला भन्नुभएको थियो अघि गर्नुभएको छ त परीक्षामा सुधार हुँदै गएको अनुभव तेस्रो वर्ष भइसक्यो अहिलेसम्म त्यही हो एक वर्षमा रिजल्ट आउँछ त्यही पनि उसको त्यो इक्जाम हुनुभन्दा अगाडि आउँछ त्यो पढाइ चाहिँ थोरै हुने एक वर्ष पनि नहुने रिजल्ट आउन त एक वर्ष नै लाग्ने रहेछ नि म आफैले पनि रियलाइज गरेको कुरो नतिजा प्रकाशनमा वर्ष दिन होइन केही ढिला भएकै छ करिब करिब 3 महिनाभित्र नतिजा प्रकाशन गर्नुपर्छ भन्ने कुरो नियममा नै त्यहाँ व्यवस्था भएकोमा 3 महिनाभित्र चाहिँ नभइरहेको कुरो किनभने म आफै परीक्षा बोर्डको अध्यक्ष हुँ कन्ट्रोलर कहाँ त्यहाँ बैठकमा बस्दाखेरि यो कहिलेको रिजल्ट भन्दा 3 महिनाभन्दा बढी नै भएको भन्ने खालको कुरा भयो हुनाले अहिलेको व्यवस्थापन सम्पूर्ण रूपमा परिवर्तन भएको कुरो मैले तपाईँलाई अघि पनि बताएँ अब यो चाहिँ सुधार्दै लैजानुपर्ने पक्ष छ नमस्ते मेरो नाम सबिना आले मगर मेरो घर शङ्खसभा हजुर म चाहिँ टिएसएलसी इलेक्ट्रिकल हो 18 मन्थ प्र्याक्टिकलमा पनि हामीलाई अलिक ध्यान दिनुहुन्न सरहरूले हामीलाई अलिअलि काम दिनुभयो भने लाथालिङ्ग हुन्छ अनि हामीलाई महिना महिनामा टेस्ट पनि दिनुहुन्न प्राविधिक शिक्षा पढेर के भन्नु मन छ लोकसेवा भिड्ने नेतिर जब गर्ने अहिले त्यही पनि लोकसेवामा हामीलाई 4 तहसम्म थियो भने अहिले 3 तहसम्म मात्रै छ भन्ने कुरा चलिरहेको छ यो किन कसरी यस्तो भएको होला त्यस्तै जान्न चाहन्छु हुन्छ हस् धन्यवाद कुलबहादुरजी विद्यालयभित्र तपाईँले अहिले मलाई नै यहाँ आएर राम्रोसँग म सन्तुष्ट भएर पढाइ भएको छैन भनेर भनिरहँदाखेरि स्कुल मनिटरिङको टेक्निकल डिभिजन नै भन्ने छ मैले त तुरुन्तै भोलि बिहान 8 बजेको बैठकमै डाइरेक्टरलाई नै यही कुरो नोटिसमा राख्छु होला उहाँको अर्को प्रश्न लोकसेवाको के हो त्यो बुझाइदिनुहोस् भनेर भन्नुभयो लोकसेवाको बारेमा 3 तह 4 तह भन्ने कुराहरू चाहिँ नि तपाईँले एउटा के बुझ्नुहोस् भने पहिला काम सिकेर जान्नुहोस् लोकसेवाभित्र जागिर खाने खालको जागिर त यो होइन भन्छु म अझ किन त्यहाँ गएर एकदम सीमित आय मात्रै हुन्छ तपाईँ र म भने त असीमित आय भएकोतिर जान्ने जान्छौँ अब यो लोकसेवा भने चाहिँ यो फरदार सुब्बा कता के हुँदै जाने त्यो प्रवृत्तिभित्र हामी त्योबाट अलिकति बाहिर निस्केर सोद्धैछौँ अब प्रोफेसनल अर्गनाइजेसनमा काम गरेर जाने मान्छेहरूले अब कुन तह के राख्ने भन्दा पनि आफ्नो टाइटल अनुसारको काम गरेर देखाउने ज्याला चाहिँ एकदम राम्रो ज्याला पाउने भनेर जानुपर्छ आजकल मेरो पनि भाषा त्यतैतिर गइसकेको छ अब अरू प्रश्न लिउँ है त अरू कसैको छ जिज्ञासा प्रश्न नमस्कार मेरो नाम चाहिँ मुकेश राई म सोलुखुम्बुबाट म चाहिँ डिप्लोमा सिभिल इन्जिनियरिङ स्टुडेन्टको थर्ड इयरको स्टुडेन्ट हो प्रत्येक क्लासमा प्रत्येक कुराको रिपोर्ट गरेर हामी यो भएन त्यो भएन भन्छौँ तर त्यो भन्दाखेरि कतिपय कुराहरूमा चाहिँ हाम्रो प्रशासनबाट कस्तो गर्ने कुरा आएछ भन्दाखेरि चाहिँ हामीलाई केन्द्रबाटै हामी सीमित रूपमा यस्तो उपलब्ध भएको छ सामान सामग्रीहरू छैन अनि हामीसँग भने म्यान पावर छैन केन्द्रबाटै छैन भन्नुभएको छ खासमा केन्द्रबाटै नछुट्याएको हो वा छुट्याएको म्यान पावर अनि हाम्रो इन्फ्रास्ट्रक्चरलाई चाहिँ हाम्रो कलेज व्यवस्थापन गर्न नसकेको हो भन्न चाहन्छु कुलबहादुरजी केन्द्रबाट मैले बुझेअनुसारको स्रोत र साधनमा बितेका 3 वर्षदेखिको
नेपाल सरकारले यथेष्ट रूपमा पैसा चाहिँ दिएको छ, प्रशिक्षक दरबन्दी हायर गर्न पनि दिएको छ भन्ने मलाई थाहा छ। तपाईँहरूले यति कुरा राखिसकेपछि तपाईँको प्रशासनलाई र म सिटिभिटीको जसले मोनिटरिङ गरेर हेर्छ त्यो युनिटलाई यी कुराहरू चाहिँ मैले नोटिसमा लैजान्छु अहिले। नमस्ते, मेरो नाम वन्दना तामाङ, म डिप्लोमा सिभिल इन्जिनियरिङको सेकेन्ड इयरको सेकेन्ड पार्टको स्टुडेन्ट। अब समस्याको कुरा गर्दाखेरि चाहिँ हाम्रो कलेजमा टिचरहरूसँग क्वेसन गर्दाखेरि अनि उहाँहरूले चाहिँ अब आफूलाई नै नआएको जस्तो गरिदिनुहुने कहिलेकाहीँ, होइन, अनि कहिलेकाहीँ क्वेसन गर्दाखेरि आफैले खोजेर गर भन्ने खालको, आफूले त्यो भन्दै नभन्ने आफैले गर भन्ने जस्तो गर्नुहुन्छ क्या कहिलेकाहीँ, अनि त्योभन्दा हल्का एक्स्ट्रा जान्न खोज्दाखेरि पनि भन्नुहुन्न कहिलेकाहीँ चाहिँ, अब त्यो पढाइमा मात्रै सीमित गरेर राखिदिने कि हल्का बाहिरको कुराहरू टेक्नोलोजीको कुराहरू हुन्छ नि त अब पढाइको विषयमै कुरा गर्दाखेरि गर्नुहुन्न क्या कहिलेकाहीँ चाहिँ। मैले के बुझेँ भने अब ओभरअल रूपमा हेर्दाखेरि हाम्रा प्रशिक्षकहरूलाई हामीले अलिकति राम्रो किसिमले तालिम चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने मैले अहिले सरस्वती विद्यार्थीहरूको भनाइलाई अहिलेसम्म प्रशिक्षकहरूलाई कहिले तालिम दिएको छ? दिएको भए पनि किनभने आउने जाने भइरहेका छन् र उहाँलाई पढाउने प्रशिक्षक कुन हो, होइन, के हो, त्यो इन्डिभिजुअलको बारेमा अहिले हामी नजाम र ओभरअल रूपमा चाहिँ नि अझै प्रशिक्षकहरूलाई तालिम पुगेनछ भनेर मैले अहिले त्यही भन्दाखेरि नै उचित होला जस्तो लाग्छ। अरू कसैको छ जिज्ञासा? नमस्कार, म चाहिँ प्रमेशराज गौतम हेटौँडाबाट, होइन, यहाँनिर चाहिँ कस्तो हुनु पऱ्यो भने होइन होस्टेलको एउटा सुविधा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ कि यहाँ सरहरूको अन्डरमा होस्टेल बसिसकेपछि स्टुडेन्टहरू होइन अनि यहाँ धेरै कुराहरू म्यानेज हुन्छ कि जस्तै अब गार्जेनसिपदेखि लिएर हुन्छ नि अब के गर्नुपर्ने हो स्टुडेन्टलाई त कसरी हुन्छ होइन फ्री पाएदेखि हुन्थ्यो भन्ने त सबैलाई हुन्छ नि होइन स्टुडेन्ट भइसकेपछि स्टुडेन्टलाई सबैले गुजारेर आएको हुन्छ होइन स्टुडेन्टमा चाहिँ अब सबैले फ्री नै खोज्छन् कि होइन छात्रावास छ उहाँहरूले भने चाहिँ अहिले तपाईँले मैले भनिहालेँ नि स्पेसल कोर्स अघि नै भनेको थिएँ दलित जनजाति यस्तोलाई लैजाने र बाहिरबाट आएकालाई र यो बिस्तारै ग्रेजुअली यो संस्था अपग्रेडिङ हुँदै पनि गएको हो। पहिला यहाँ टिएसएलसी सरहको अथवा 3 वर्षे कोर्सलाई अहिले बिस्तारै व्यापक रूपमा नयाँ नयाँ कोर्स थपिँदै गएका छन्, इन्फ्रास्ट्रक्चरहरू बन्दै गएका छन्। अहिले उहाँहरूले भने जहीँ नै गर्दाखेरि अहिले उहाँले राख्नुभयो नि म आफै प्राविधिक र व्यावसायिक शिक्षाको विज्ञ हुँ, यो निःशुल्क हुनुपर्छ, यहाँ छात्रावास हुन्छ संसारभरि जहाँ पनि त्यहाँ बसेर पढ्ने हो, तर चाहेर मात्रै भएन आफ्नो देशको राज्यको स्रोत र साधन कति छ त्यसमा चाहिँ नै हाम्रो राज्यकै स्रोत र साधनकै कमी भएको कारणले गर्दाखेरि हो। तर सोचाइ चाहिँ सबैलाई छात्रावास छात्रवृत्ति दिनुपर्छ भन्ने नै हो। निकै मिठो कुरा आयो कुलबहादुरजीबाट, सबैलाई छात्रावास सबैलाई छात्रवृत्ति यो छिटै होस् भन्दै यो अहिलेको छलफल यो बहस चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ है त। ल, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।